नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ, म श्वेता सिन्हा साथमा छु, म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, तीनवटा संशोधन प्रस्ताव बहुमतले अस्वीकृत। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि आज पनि छलफल जारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। थपिएको म्यादभित्र अदालतमा अभियोजन दर्ता गर्नै पर्ने। मधेस प्रदेशमा नेपाली कंग्रेस सरकारमा सहभागी, प्रदेश सरकारमा सहभागिताको विषयमा चित्त नबुझेपछि माओवादी केन्द्र भने सरकारबाट बाहिरियो। वन क्षेत्रको दिगो व्यवस्थापनले वार्षिक 13 लाख रोजगारी सृजना हुने प्रधानमन्त्रीको भनाई। 1 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको काठ निर्यात गर्न सकिने उल्लेख। कामी रीता शेर्पाद्वारा 28 पटक सगरमाथाको सफल आरोहण। दुवै खुट्टा गुमाएका सगरमाथाका कीर्तिमानी आरोही हरिबहादुर बुढालाई विमानस्थलमा भव्य स्वागत। युक्रेनले रुसी सीमा क्षेत्रमा आक्रमण गरेको भन्दै रुसद्वारा नागरिकलाई सुरक्षित रहन आग्रह। रुसी क्षेत्रमा आक्रमण नभएको युक्रेनको दावी। र एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार 2 जित निकाल्दै नेपाल सेमी फाइनलमा प्रवेश। किर्गिस्तानलाई हराउँदै भारत विजयी। समाचार अब विस्तारमा। सरकारले संघीय संसदमा पेश गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको आजको बैठकले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। बैठकले सांसद तुलसा कुमारी दाहाल, विमला घिमिरे र डाक्टर विमला राई पौड्यालले राख्नु भएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गरेको थियो। त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति कार्यक्रममाथि सांसदहरूले राख्नुभएको जिज्ञासाको जवाब दिनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 8 जेठ 14 गते दिउँसो 1 बजे बस्नेछ। यता प्रतिनिधि सभामा भने नीति तथा कार्यक्रममाथि आज पनि छलफल जारी रह्यो। छलफलमा भाग लिँदै सांसदहरूले नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सुझाव दिनुभएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसदहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा समस्या पहिचान भए पनि कार्यान्वयनमा चुनौती देखिएको छ भन्नुभयो। पुराना कार्यक्रमहरूको निरन्तरतासँगै नयाँ कार्यक्रम समावेश गर्दा सरकारलाई स्रोत जुटाउन कठिनाई हुने भन्दै त्यसको स्रोत व्यवस्थापन गर्न पनि सांसदहरूले सरकारलाई सुझाव दिनुभएको थियो। यस्तै नीति तथा कार्यक्रमको कार्यान्वयन पक्ष र त्यसको आधारमा आउने बजेटले सरकारको लक्ष्य निर्धारण हुने पनि सांसदहरूको भनाइ थियो। सांसदहरूले जनताको चाहना अनुसार राज्यले गर्नुपर्ने दायित्व धेरै भएको र सोही अनुसार सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। यदि अहिलेको नीति तथा कार्यक्रम कार्यान्वयन भएको खण्डमा संविधानले निर्दिष्ट गरेका विषयका साथै अर्थतन्त्रको संरचनात्मक सुधार, पुँजीगत खर्चको वृद्धि, भ्रष्टाचार नियन्त्रण, सार्वजनिक खर्चमा मितव्ययिता, गुणस्तरीय पूर्वाधार निर्माण र शासकीय सेवा प्रवाहमा सुधार एवं रोजगारी जस्ता कुरामा वृद्धि गर्न सकिने सांसदहरूको तर्क थियो। प्रमुख प्रतिपक्षी दलका नेताहरूले भने सरकारले ल्याएको नीति तथा कार्यक्रमले विद्यमान समस्या सम्बोधन गर्न नसक्ने टिप्पणी गर्नुभएको थियो। सुन्दा राम्रो लागे पनि परिणाम आउने खालको कार्यक्रम नभएको भन्दै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले नीति तथा कार्यक्रम पुनर्लेखनलाई नै जोड दिनुभयो। यस्तै प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले सुशासन कायम, बाढी पहिरो र नदी नियन्त्रण, सीमा विवाद व्यवस्थापन, नागरिकता समस्या समाधान लगायत जनजीविकाका सरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई 2 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालका अनुसार आज म्याद थपका लागि अदालतमा पेश गरिएकोमा हिरासतमा राख्नका लागि अदालतबाट थप 2 दिन म्याद पाइएको हो। थपिएको 2 दिनको म्यादभित्रमा अब जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गर्नुपर्छ। पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहित 17 जना भने फरार रहेको भन्दै 33 जना विरुद्ध ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा चलाउनु पर्ने राय सहित सोमबार प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको थियो। यो घटनामा 113 जनाले 27.5 करोड
ठगी भएको भनी 22 वटा जाहेरी प्रहरीमा दर्ता गराएका थिए। शरणार्थी प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायतलाई विभिन्न मितिमा पक्राउ गरी हिरासतमा राखिएको छ। मन्त्री परिषदको बैठकले असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले गरेका निर्णय सार्वजनिक गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा प्रत्येक वर्षको असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। यस्तै अर्थ मन्त्रालयको प्रस्तावमा शिक्षा क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय मन्त्री परिषदको आजको बैठकले गरेको छ। साधन विकास छात्रवृत्ति जेडीएस तेस्रो चरण प्रथम ब्याजका लागि प्राप्त हुने करिब 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ। आजको असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवस मनाउने दिन तोक्ने भन्ने हामीले निर्णय गरेका छौँ। जनता समाजवादी पार्टी जसपा नेतृत्वको मध्य प्रदेश सरकार विस्तार गरिएको छ। नेकपा एमाले सरकारबाट बाहिरिएको 1.5 महिनापछि आज नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी सहित सरकार विस्तार गरिएको हो। मुख्यमन्त्री सरोज कुमार यादवको सिफारिशमा कांग्रेसबाट प्रदेश संसदीय दलका नेता कृष्ण यादव र वीरेन्द्र प्रसाद सिंह तथा एकीकृत समाजवादीबाट संसदीय दलका नेता गोविन्द बहादुर नेउपाने सरकारमा सहभागी हुनुभएको छ। कांग्रेसका यादव भौतिक पूर्वाधार तथा विकास, सिंह स्वास्थ्य तथा जनसंख्या र समाजवादीका नेउपानेलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। आज मधेश भवनमा आयोजित एक विशेष समारोहमा प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष तीनैजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले मध्य प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीलाई समेटेर मन्त्री परिषद विस्तार गरी लगत्तै माओवादीले सरकारबाट बाहिरिने निर्णय गरेको हो। मन्त्रालय भागवण्डाका लागि हिजो बसेको दलहरूको बैठकमा माओवादीले 2 वटा मन्त्रालयमा दावी गरेको थियो, तर बैठकमा सहमति जुटेको थिएन। मध्य प्रदेश माओवादी केन्द्र संसदीय दलको बैठकले सरकार छाड्ने निर्णय गरेको दलका नेता भरत कुमार शाहले जानकारी दिनुभएको छ। विज्ञापनपछि अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन क्षेत्रको दिगो व्यवस्थापन गर्न सके वार्षिक 13 लाख जनसंख्याले प्रत्यक्ष रोजगार पाउन सक्ने बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघको 7 राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले वन व्यवस्थापन सम्बन्धी विभिन्न अध्ययन अनुसार हाल नेपालमा वार्षिक करिब 6 करोड क्युफिट काठको आवश्यकता रहेको उल्लेख गर्नुभयो। वनको दिगो व्यवस्थापन गर्न सके सामुदायिक वनबाट मात्रै वार्षिक 10 करोड 11 लाख क्युफिट काठ उत्पादन गर्न सकिने प्रधानमन्त्रीको भनाइ थियो। वन क्षेत्रको दिगो व्यवस्थापनबाट हाल विभिन्न मुलुकबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यात दिशामा अगाडि बढाउन सकिने पनि प्रधानमन्त्रीले त्यसवखत बताउनु भयो। काठ निर्यात गरी वार्षिक 1 खरब 20 अरब रुपियाँ भन्दा बढी आमदानी गर्न सकिने तथ्याङ्कहरूले देखाएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। बनाइएको छ, जबसम्म त्यो ऐन संशोधन हुँदैन तबसम्म वास्तवमा वन क्षेत्र र त्यसको वरिपरि रहने जनताको हित हुन सक्दैन भनेर संशोधनको प्रक्रिया सुरु गरिएको थियो। त्यसलाई अहिलेसम्म निष्कर्षमा पुगेको छैन। मैले आज तपाईँहरूको यो 7 राष्ट्रिय महाधिवेशनमा उभिएर त्यो ऐन राष्ट्रिय निकुञ्ज ऐन संशोधनको प्रक्रियालाई अगाडि बढाउने विश्वास व्यक्त गर्न चाहन्छु र त्यसले एउटा नयाँ आधार बन्छ भन्ने मेरो विश्वास छ। नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले देशको 22 लाख हेक्टर वन क्षेत्रको व्यवस्थापन गर्दै आएका छन्।
बागमती प्रदेश सभामा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा तामाङले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 बजेटलाई लक्षित गर्दै बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुभएको छ। प्रदेश सभाको आज बसेको बैठकमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता पेश गर्दै मन्त्री तामाङले वर्तमान सरकारमाथि प्रदेशको आर्थिक सामाजिक विकास र शासन व्यवस्था सुदृढीकरणका कार्य तीव्रताका साथ अगाडि बढाउने जिम्मेवारी प्राप्त भएको उल्लेख गर्नुभयो। विनियोजन विधेयकको प्राथमिकतामा प्रदेशको संस्थागत विकास र सबलीकरण रहेको भन्दै भौतिक पूर्वाधार, कृषि, रोजगारी सिर्जना र पर्यटनलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। मन्त्री लामाले प्रदेश सभामा पेश गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि भोलि बस्ने बैठकमा छलफल हुनेछ। उता कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाको दोस्रो तथा बजेट अधिवेशन आह्वान गर्नुभएको छ। कोशी प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख खापुङले 2080 साल जेठ 14 गते आइतबार दिनको 2 बजेका लागि बजेट अधिवेशन आह्वान गर्नुभएको हो। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम बजेट अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारको जेठ 8 गते बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रमुखलाई बजेट अधिवेशन आह्वानका लागि सिफारिस गरेको थियो। यसैबीच गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रदेश सभाको दोस्रो तथा बजेट अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख गुरुङले प्रदेश सरकारको सिफारिसमा संविधानको धारा 183 को उपधारा 1 बमोजिम जेठ 12 गते दिउँसो 2 बजे अधिवेशन आह्वान गर्नुभएको हो। पर्वतारोही कामी रीता शेर्पाले सगरमाथा आरोहणमा नयाँ कीर्तिमान कायम गर्नुभएको छ। आज बिहान 9:23 जाँदा सगरमाथाको चुचुरोमा पुगेसँगै उहाँले 28 पटक सगरमाथाको सफल आरोहण गर्नुभएको हो। यो सँगै उहाँले यसअघिको सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आफ्नै कीर्तिमानी तोड्नु भएको छ। यो वर्षको वसन्त ऋतुमा उहाँको यो दोस्रो पटकको आरोहण हो। यसअघि जारी सिजनमा यही मे 17 उहाँले 27 पटक सगरमाथा आरोहण गर्नुभएको थियो। खुम्बु पासाङ लामो गाउँपालिका थामेका 53 वर्षीय कामी रीताले सबैभन्दा धेरै पटक सगरमाथा आरोहणसँगै 8 पटक चोयु, 3 पटक मनास्लु, 1 पटक लोत्से केटु आरोहण एक गरी 40 पटक विश्वका अग्ला हिमालहरूको आरोहण गरिसक्नु भएको छ। सन् 1994 मे 13 पहिलो पटक सगरमाथाको चुचुरोमा पुग्नुभएका कामी रीताको नाममा 8,000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। हिजो पासाङ दावा शेर्पाले 27 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाएर रेकर्ड बराबरी गर्नुभएको थियो। वसन्त ऋतुमा सगरमाथा आरोहण गर्न इतिहासकै सर्वाधिक बढी आरोहीले अनुमति लिएका छन्। सगरमाथा आरोहणको 70 वर्षे लामो इतिहासमा यो यामको आरोहणमा सबैभन्दा बढी आरोहीको संख्या हो। घुँडासम्म दुवै खुट्टा गुमाएका सगरमाथा आरोही हरिबहादुर बुढालाई त्रिभुवन विमानस्थलमा स्वागत गरिएको छ। आज लुक्लाबाट काठमाडौँ आइपुग्नु भएका आरोही बुढालाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, पर्यटन व्यवसायीका साथै मगर समुदायले झाँकी सहित स्वागत गर्नुभएको हो। पूर्व गोर्खा सैनिक हरिबुढा मगरले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान बनाउनुभयो। जेठ 5 गते चुचुरोमा पुगी उहाँ मंगलबार काठमाडौँ फर्कनु भएको हो। काठमाडौँको त्रिभुवन विमानस्थलमा उहाँलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र आरोही बुढा मगरको पिताले स्वागत गर्नुभयो। मगर समुदायको झाँकी र ब्यानर सहितको स्वागतले विमानस्थलमा रौनक छायो। स्वागत गर्दै मन्त्री किरातीले आरोही हरिबहादुर बुढाले आफ्नो जीवनमा अदम्य साहस पटक पटक देखाउनु भएको भन्दै बधाई दिनुभयो। मन्त्री किरातीले विश्व समुदायलाई अथक मेहनत र इच्छा शक्ति भए असम्भव केही छैन भन्ने सन्देश दिनुभएको बताउनुभयो। उहाँसँग भएको इच्छा शक्ति, उहाँको उत्कट चाहना र मेहनतले आज उहाँ जस्तो मान्छे सगरमाथा आरोहण गर्नु सक्दो रहेछ भन्ने कुरा व्यवहारले साबित गर्नुभएको छ र उहाँले आफ्नो जीवनमा आफ्नो अदम्य साहस
पटक पटक साबित गर्दै आउनु भएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र विश्वभरिका मानव समुदायहरूलाई एकचोटि सगरमाथा आरोहण गर्नको निम्ति तपाईँहरू पनि आइदिनुहोस्। हाम्रो हरिबुढा जस्तो बहादुर अदम्य साहसका धनी जन्माउने आरोही बुढा मगर विक्रम सम्बत 2037 सालमा रोल्पा जिल्लाको मिरुल गाउँमा जन्मनु भएको हो। उहाँले सन् 2010 ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईमा तालिबानको एम्बुसमा परेर दुवै खुट्टा गुमाउनु भएको थियो। त्यसपछि शारीरिक रूपमा अशक्त बन्नुभएका उहाँको दुवै खुट्टा छैनन्। कृत्रिम खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्नुभएको हो। दुवै खुट्टा नहुनेलाई पनि सगरमाथा चढ्न दिनुपर्ने निर्णय भएसँगै 5 वर्षको पर्खाईपछि सगरमाथा चढ्न पाउँदा र सकुशल फर्कन सफल भएकोमा खुशी लागेको बुढा मगरले बताउनुभयो। सफल आरोहणले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा कोही पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरूमा जगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्वपूर्ण रहेको उहाँको भनाइ छ। मैले एक्लै गरेर भएको होइन, यसमा मेरो टिम छ, उहाँहरूले आफ्नो ज्यानको बाजी राखेर मलाई चलाउनु भएको छ। त्यति मात्र नभएर नेपाल सरकारदेखि सम्पूर्ण संसारको कुना कुनामा भएका व्यक्तिहरूले सपोर्ट जनाउनु भएको छ। तपाईँहरूको सपोर्ट साथ आशीर्वाद बिना यो सम्भव हुने थिएन। बुढा मगरले सगरमाथाको सफल आरोहण गर्न पूर्व मोन्ट ब्लाङ्क 4,810 मिटर, चुलु सुदूरपूर्व 6,059 मिटर, किलिमन्जारो 5,895 मिटर र मेरापिक 6,476 मिटर लगायतका हिमाल आरोहण पनि गरिसक्नु भएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले आरोही बुढालाई बधाई दिनुभएको छ। राष्ट्रपति पौडेलले आज एक सन्देश जारी गर्दै बुढालाई बधाई दिनुभएको हो। आफ्नो सन्देशमा राष्ट्रपतिले बुढाको अदम्य साहस सबैका लागि प्रेरणा बन्ने विश्वास पनि व्यक्त गर्नुभएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। यस्तै घोडासम्म दुवै खुट्टा गुमाएर पनि विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान बनाउनुभएका हरिबहादुर बुढालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आरोही बुढालाई भेट गर्नुभएको हो। त्यसवखत प्रधानमन्त्रीले शारीरिक रूपमा सबलहरूका लागि समेत कठिन हिमाल आरोहण जस्तो साहसपूर्ण कर्म गरेर सबैको हौसला र प्रेरणा बन्नुभएको भन्दै बुढाको प्रशंसा गर्नुभयो। सगरमाथाको आरोहण गरेर पूर्व गोर्खा सैनिक बुढा आजुलकलाबाट काठमाडौँ आइपुग्नु भएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा होटल, खाजाघर, बेकरी क्याफे लगायतका पर्यटन सम्बद्ध क्षेत्रहरूको अनुगमन गरिएको छ। सीमा प्रशासन कार्यालय नाम्चेले पहिलो पटक खुम्बु क्षेत्रमा अनुगमन गरेको कार्यालय प्रमुख सुजन कुमारी वर्देवाले जानकारी दिनुभयो। अनुगमन टोलीले त्यस क्षेत्रमा रहेका होटल, खाजाघर, बेकरी क्याफे, किराना पसल, स्नुकर हाउस, अस्पताल, क्लिनिक र ट्रेकिङ एजेन्सीले दिएको सेवाका सम्बन्धमा अनुगमन गरेको थियो। यसअघि नाम्चे बजार तल अनुगमन गरिँदै आइए पनि नाम्चे बजारमाथि 3500 मिटरमाथि सगरमाथा बेस क्याम्पसम्म भने पहिलो पटक बजार अनुगमन भएको खुम्बुर पासाङ लामु गाउँपालिका 5 नाम्चेका वडा अध्यक्ष पासाङ ग्याल्जेन शेर्पाले बताउनुभयो। अनुगमनमा किराना पसल दर्ता नभएको, दर्ता भएका पनि नवीकरण नभएको पाइएको शेर्पाले जानकारी दिनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ।
पहिरोबाट विस्थापित भएका गोर्खाको आरुघाट गाउँपालिका एकका 28 घर परिवारलाई सुरक्षित आवासमा स्थानान्तरण गरिएको छ। गाउँपालिका कार्यालय र सीआरएस नेपालको आर्थिक सहयोगमा निर्माण गरेको 28 घर एक कार्यक्रमका बीच विस्थापितहरूलाई हस्तान्तरण गरिएको हो। गत वर्ष असार 29 गते परेको भारी वर्षाका कारण करिब 28 घर विस्थापित भई छिमेकी आफन्तको घरमा आश्रय लिई बसेका थिए। सो क्षेत्रमा अझै पनि थप 40 घरधुरी जोखिममा छन्। सो घरधुरीलाई पनि सुरक्षित पुनर्वास गराउन स्थानीयले आग्रह गर्दै आएका छन्। बैतडीको दोगडा केदार गाउँपालिका एककी 26 वर्षीय सुत्केरी दमयन्ती भट्ट जोशीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सोमबार राति जिल्ला अस्पताल बैतडीमा शल्यक्रियाद्वारा बच्चा जन्माएकी दमयन्तीको अत्यधिक रक्तस्राव भएकोले जिल्ला अस्पताल बैतडीमा उपचार सम्भव नभएपछि नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। सुत्केरी महिलालाई आज बिहान हेलिकप्टर मार्फत कर्णाली प्रादेशिक अस्पताल सुर्खेत लगी उपचार सुरु गरिएको प्रजीय पन्थीले बताउनु भयो। राष्ट्रपति महिला उत्थान कार्यक्रम समस्यामा परेका कार्यक्रम अन्तर्गत समस्यामा परेका गर्भवती तथा सुत्केरी महिलाहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिँदै आएको छ। पाल्पामा 4 स्थानीय तह पूर्ण खोप सुनिश्चित पालिका घोषणा भएका छन्। जिल्लाको तानसेन नगरपालिका सहित रिब्दीकोट रम्भा र बगनासकाली गाउँपालिका यो वर्षको पूर्ण खोप सुनिश्चित पालिका बनेका हुन्। राष्ट्रिय खोपको पूर्ण खोप सुनिश्चितताका लागि आवश्यक सूचकहरूका आधारमा जिल्ला खोप समन्वय समितिको सिफारिसमा स्थानीय तहलाई पूर्ण खोप सुनिश्चितता भएको पालिका घोषणा गरिएको हो। यो आर्थिक वर्षको वैशाख मसान्तसम्म आफ्नो पालिकाभित्रका सबै बालबालिकालाई नियमित खोप पाउने आधार सुनिश्चित भएपछि पूर्ण खोप पालिकाका रूपमा घोषणा गरिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र कुमार गिरीले बताउनु भयो। चिकित्सा शिक्षा आयोगले नयाँ कार्यक्रमका रूपमा स्पेशियालिटी तथा सब स्पेशियालिटी कार्यक्रममा विद्यार्थीको अनुगमन मूल्याङ्कन गर्न ई लगबुक कार्यान्वयनमा ल्याएको छ। आयोगले आज भक्तपुर स्थित कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै चिकित्सा ऐनमा भएको व्यवस्था अनुसार विद्यार्थीको अनुगमन तथा मूल्याङ्कन गर्न सहज हुने गरी ई लगबुक कार्यान्वयनमा ल्याइएको जानकारी दिएको हो। नेपालमा नयाँ कार्यक्रमका रूपमा नेशनल बोर्ड अफ मेडिकल स्पेशियालिटी अन्तर्गत स्पेशियालिटी तथा सब स्पेशियालिटी कार्यक्रमको शुरूआत गरेको आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले जानकारी दिनुभएको छ। यस्तै आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गतका चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाहरूको आशय पत्र र सम्बन्धन अनुमोदन तथा स्वीकृत गर्ने आयोगले निर्णय गरेको पनि जनाएको छ। लुम्बिनी प्रदेश सरकारले राजधानी क्षेत्रमा जग्गा एकीकरण आयोजनाको बजेट रोका गरेको छ। बजेट रोका हुँदा आयोजनाको आर्थिक एवं प्रशासनिक काम समेत प्रभावित भएको छ। लुम्बिनी प्रदेश सरकारले राजधानी क्षेत्रमा जग्गा एकीकरण आयोजनाको बजेट रोका गरेको छ। आर्थिक मामिला मन्त्रालयले प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत सञ्चालन गरिएको जग्गा एकीकरण आयोजनाको बजेट रोका गरेको हो। बजेट रोका हुँदा दैनिक आर्थिक प्रशासनिक काममा प्रभाव परेको जग्गा एकीकरण आयोजनाका अध्यक्ष श्यामेश चौधरीले बताउनुभयो। यति बेला हामीले एकदमै तीव्र गतिमा ल्यान्ड पुलिङको कार्यक्रम अगाडि बढाइरहँदा सरकारले सहजीकरण गर्नुपर्ने बेलामा यो ल्यान्ड पुलिङको खाटा रोक्का सुन्नमा आएपछि अलिकति हामी चाहिँ यो विषयमा सशंकित भएका छौँ। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत जग्गा एकीकरण आयोजनालाई अघि बढाउन पुँजीगत र चालु शीर्षकमा 5,40,00,000 बजेट थियो। तर यो बजेट अन्तर्गत हालसम्म पुँजीगतमा 4 बजेट रहेकोमा 1,09,00,000 मात्रै खर्च भएको छ भने चालुतर्फ 1,40,00,000 रहेकोमा 16,00,000 मात्रै खर्च भएको छ। आर्थिक मामिला मन्त्रालयबाट बजेट रोक्का हुँदा तत्काल समस्या नपरे पनि अन्तिम भुक्तानीको समयमा समस्या पर्न सक्ने प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रशासन प्रमुख लक्ष्मण घिमिरेले बताउनुभयो। यो बजेट रोक्का हुँदाखेरि चाहिँ पुँजीगत हिसाबलाई अलि असार मसान्तसम्म अथवा यो जेठको अन्तिमसम्मलाई चाहिँ त्यति ठुलो असर गर्दैन। त्यस पछाडि चाहिँ हाम्रा दायित्व भएका भुक्तानीहरू गर्न सकिएन भने यसले यो प्लानिङ निर्माण गर्ने कुरामा चाहिँ अलिकति असर पुग्छ। नयाँ सरकार भनेकै बेला राजधानी क्षेत्रमा जग्गा रोक्का फुक्काको आन्दोलन चर्कियो, जसले गर्दा सरकारले जग्गा एकीकरण आयोजनालाई प्राथमिकतामा राख्ने, एक महिनाभित्र जग्गा फुक्का गर्ने बारेमा मन्त्री स्तरीय समिति समेत बनायो। तर आन्दोलन स्थगित भएको केही दिनभित्रै जग्गा एकीकरण आयोजनाकै बजेट रोकिँदा राजधानी निर्माणको काम समेत प्रभावित हुने हो कि भन्ने आशंका उब्जिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन,
लुम्बिनी प्रदेश दाङ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित, तीनवटा संशोधन प्रस्ताव बहुमतले अस्वीकृत, प्रतिनिधि सभामा नीति कार्यक्रममाथि आज पनि छलफल जारी। नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति, थपिएको म्यादभित्रै अदालतमा अभियोजन दर्ता गर्नुपर्ने। मध्य प्रदेशमा नेपाली कांग्रेस सरकारमा सहभागी, प्रदेश सरकारमा सहभागिताको विषयमा चित्त नबुझेपछि माओवादी केन्द्र भने सरकारबाट बाहिरियो। वन क्षेत्रको दिगो व्यवस्थापनले वार्षिक 13 लाख रोजगार सृजना हुने प्रधानमन्त्रीको भनाई, 1 खर्ब 20 अर्ब रूपियाँ भन्दा बढ़ीको काठ निर्यात गर्न सकिने उल्लेख। कामिनीता शेर्पाद्वारा 2800 पटक सगरमाथाको सफल आरोहण, दुवै खुट्टा गुमाएका सगरमाथाका कीर्तिमानी आरोही हरिबहादुर बुढालाई विमानस्थलमा भव्य स्वागत। युक्रेनले रूसी सीमा क्षेत्रमा आक्रमण गरेको भन्दै रूसद्वारा नागरिकलाई सुरक्षित रहन आग्रह, रूसी क्षेत्रमा आक्रमण नभएको युक्रेनको दावी। र एनएससीका अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित निकाल्दै नेपाल सेमी फाइनलमा किर्गिस्तानलाई हराउँदै भारत पनि विजयी। प्रमुख समाचारपछि अब अन्य समाचारहरूको क्रम। विदेशी धानको बिउ भन्दै नक्कली धानको बिउ बेच्ने व्यापारीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङको सुनवर्षी नगरपालिकाका रविन कुमार शाह र निशा कुमारी सिंहलाई नक्कली बिउ सहित आज प्रहरीले पक्राउ गरेको हो। प्रहरीले नक्कली बिउ बेचिरहेको स्थानबाट 34 बोरा नक्कली बिउ, जुटको बोरा, प्याकिङ गर्ने सामान, नक्कली स्टिकर र अन्य सामग्रीहरू बरामद गरेको छ। स्थानीय धान 25 रुपियाँमा किनेर उनीहरूले भारत कोलकाताको प्यान ब्रान्ड धानको बिउ भन्दै 120 रुपियाँ प्रति केजीमा बिक्री गर्दै आएको प्रहरीले बताएको छ। युग कवि सिद्धिचरण श्रेष्ठको 112 जन्म जयन्तीको अवसरमा जन्मभूमि ओखलढुङ्गा सदरमुकाममा विविध साहित्यिक कार्यक्रमहरूको आयोजना गरिएको छ। युग कविको सम्झनामा सिद्धिचरण संग्रहालय समितिले सिद्धिचरण पार्कमा साहित्यिक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा युग कवि सिद्धिचरण श्रेष्ठको पूर्ण कदको प्रतिमामा माल्यार्पण, कविता वाचन र युग कविको साहित्यिक योगदानको स्मरण गरियो। कार्यक्रममा आधा दर्जन बढी कविहरूले समसामयिक विषयका कविताहरू वाचन गर्नुभएको थियो। सुदूरपश्चिम क्षेत्रको प्रसिद्ध पर्यटकीय तथा धार्मिक स्थल खप्तडमा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुने भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आयोजनामा यही जेठ 23 गतेदेखि 25 गतेसम्म आध्यात्मिक सम्मेलन हुन लागेको आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। जैविक विविधता र प्राकृतिक सौन्दर्य तथा आध्यात्मिक आस्थाका रूपमा परिचित खप्तडलाई विश्व सामु प्रचार प्रसार गर्ने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। खप्तडमा हुन गइरहेको आध्यात्मिक सम्मेलनले सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरू बढी मालिका, रामा रोशन, वैद्यनाथ, त्रिपुरा सुन्दरी, शैलेश्वरी लगायत क्षेत्रको पर्यटन विकासमा टेवा पुग्ने आयोजकको विश्वास छ। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुने र भारतका योग गुरु रामदेवले आध्यात्मिक प्रवचन दिनुहुने कार्यक्रम रहेको छ। प्रसारण विकासका लागि एसिया पेसिफिक इन्स्टिच्युट एआईबीडीको आयोजनामा 18 मीडिया सम्मेलन इण्डोनेसियाको बालीमा शुरू भएको छ। एआईबीडीका सदस्य रहेका एसिया प्रशान्त क्षेत्रका विभिन्न संचार माध्यमका प्रमुख एवं प्रतिनिधिका साथै अफ्रिका, मध्य पूर्व, युरोप र उत्तरी अमेरिकाका कतिपय देशका उच्च पदस्थ पदाधिकारी र नीति निर्माण तहमा रहेका एवं संचार विज्ञहरू समेत गरी करिब 500 प्रतिनिधि बालीमा भेला भएका छन्। नेपालबाट सम्मेलनमा नेपाल टेलिभिजनका योजना महाशाखा प्रमुख रेवन्त ओली
लगायत रेडियो नेपाल सहित अन्य प्रसारक संस्थाका प्रतिनिधिहरूको सहभागिता छ। सम्मेलनका क्रममा खास गरी सूचना र प्रसारणको क्षेत्रमा देखिएका समस्या र पछिल्ला चुनौतीका विविध पक्षमा छलफल हुने र आफ्ना अनुभवहरू आदान प्रदान पनि गरिने एआईभीटीले जनाएको छ। इण्डोनेसियाका उपराष्ट्रपति मरूफ अमीनले आज इण्डोनेसियाको बालीमा आयोजित एक विशेष समारोहमा 18 मीडिया सम्मेलन उद्घाटन गर्नुहुँदै एशिया प्रशान्त क्षेत्रका नागरिकको समग्र हित र यस क्षेत्रको दिगो आर्थिक समृद्धिका लागि संचार माध्यमहरूले भूमिकालाई अझै बढ़ाउनुपर्ने विचार व्यक्त गर्नुभयो। सम्मेलन भोलिसम्म चल्नेछ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेन र रूस बीचको युद्ध चेपमा परेका लाखौं सर्वसाधारण अहिले पनि विभिन्न देशहरूमा शरण लिएर बसिरहेका छन्। कतिपय युद्धग्रस्त क्षेत्रमा आक्रमण रोकिए पनि उनीहरू आफ्नो जन्मभूमि फर्कन डराइरहेका छन्। युक्रेनबाट मात्र होइन युक्रेनको सीमा क्षेत्रमा पर्ने रूसी भूभागबाट पनि हजारौं रूसी नागरिक आफ्नो जन्मथलो छाडेर रूसका विभिन्न शहरहरूमा आन्तरिक शरणार्थीको जीवन बिताइरहेका छन्। यसै क्रममा रूसको बेल्गोरोड क्षेत्रबाट युद्ध शुरू भएर भएपछि घर छाडेका मानिसहरूलाई अझै नफर्कन रूसले आग्रह गरेको छ। हिजो मात्र सो क्षेत्रमा युक्रेनी सेनाले आक्रमण गरेपछि रूसले ग्राभोरोन्स्की जिल्लाका स्थानीयलाई सुरक्षित रहन भनेको छ। मस्कोले युक्रेनी आक्रमण सीमा क्षेत्रमा बढ़दै गएको भन्दै अनुसन्धान शुरू गरेको जनाएको छ। युक्रेनले भने रूसी भूभागमा कुनै आक्रमण नगरेको जनाएको छ। तर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले रूस र युक्रेनका सीमा क्षेत्रमा केही दिनदेखि लगातार हवाई आक्रमण भइरहेको उल्लेख गरेका छन्। आक्रमणबाट भएको क्षतिको विवरण भने सार्वजनिक भएको छैन। अब आर्थिक समाचारको पालो। आगामी आर्थिक वर्षका लागि सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमका सम्बन्धमा प्रतिपक्षी दलहरूले असन्तुष्टि प्रकट गर्नुलाई सामान्य रूपमा लिइन्छ। तर यस कार्यक्रमप्रति भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले नै असन्तुष्टि जनाउँदै आगामी वर्षमा काम गर्न भने कठिनाई हुने सार्वजनिक रूपमै बताउनु भएको छ। संघीय संसदमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा 2080 दशकलाई पर्यटन दशकका रूपमा मनाइने घोषणा गरिएको छ। यसबाहेक अत्यावश्यक पूर्वाधारहरूको विकास गर्ने, सुरक्षा प्रबन्ध र नयाँ पर्यटकीय गन्तव्यहरूको विस्तार गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छ। तर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले भने यस कार्यप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउनु भएको छ। मन्त्रालयले प्रस्ताव गरेका विषयहरू नीति तथा कार्यक्रममा नसमेटिएको दावी मन्त्रीको छ। मन्त्रालयले नीति तथा कार्यक्रममा समेट्नका लागि क्षेत्रीय र सामुदायिक चाडपर्वहरू विश्व सामु प्रसार गर्ने, ओझेलमा परेका विभिन्न पर्यटकीय ठाउँहरूको ब्रान्डिङ गर्ने, मधेसको संस्कृति तथा सम्भावनाहरूलाई अगाडि बढाउँदै नेपाली पर्यटनको आफ्नो मौलिकता देखाउने लगायतका 11 सुझावहरू दिएको थियो। जब यहाँदेखि पठाएको नीति तथा कार्यक्रम नै तपाईँको चाहिँ बदलिएर आयो र मैले मन्त्री परिषदको बैठकमा भनेको छु कि घान त नयाँ हालेको, मिसिनले चामल त पुरानै निकालेछ भनेको छु। ठुलो ठुलो तपाईँको चाहिँ कार्यक्रम घोषणा गर्ने अनि साना काम पनि नगर्ने हाम्रो चरित्र, हाम्रो प्रवृत्तिले आज हामी यो ठाउँमा पुगेको छौँ जस्तो मलाई लाग्दछ। र त्यो 2025 वर्ष पनि हामीले मनाउने केही कुरा लेखेको छैनौँ, दशक पनि मनाउने केही कुरा लेखेको छैनौँ। हामीले त हरेक क्षेत्रीय र सामुदायिक चाडपर्वहरूको सन्दर्भमा विशेष ढङ्गले त्यसलाई तपाईँको चाहिँ विश्व सामु तपाईँको चाहिँ प्रचार गरेर विभिन्न ओझेल परेको ठाउँहरूको ब्रान्डिङ र रिब्रान्डिङ गरेर तपाईँको चाहिँ 7 प्रदेशमा 6 हिल स्टेसन र तल तपाईँको चाहिँ मधेसमा संस्कृतिको एउटा संस्कृति क्षेत्रको ठुलो एउटा पर्यटनको सम्भावनालाई अगाडि बढाउने, खास गरी प्रकृति र संस्कृतिको समायोजनबाट नेपाली पर्यटनको आफ्नो मौलिकता देखाउने भन्ने हाम्रो अन्तर्निहित हाम्रो सोच थियो। तर अब अहिले त्यहाँ कहाँ कहाँ गएर के भयो। मन्त्रालयले प्रस्ताव गरेका विषयहरू नीति तथा कार्यक्रममा नसमेटिँदा काम गर्न कठिनाई हुने समेत मन्त्रीको भनाइ छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ।
काठमाडौँ उपत्यका भित्रका सम्पदा क्षेत्रको पर्यटन प्रवर्धनका लागि सरकारले भोलिबाट सम्पदा घुम्ती बस सेवा शुरू गर्ने भएको छ। सो सम्पदा घुम्ती बस सेवा हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुनेछ। काठमाडौँ उपत्यका भित्रका विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू अवलोकन भ्रमणका लागि सहजता ल्याउन र पर्यटन प्रबन्धनका लागि सरकारले सम्पदा बस घुम्ती सेवा सञ्चालनमा ल्याएको हो। सम्पदा घुम्ती बस सेवाका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका र साझा बस यातायातको सहकार्यमा 2 बसले सेवा दिने व्यवस्था मिलाइएको छ। हरेक दिन पुलचोक स्थित टुरिस्ट बस पार्कबाट बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म उपत्यका भित्रका पाटन दरबार स्क्वायर, नारायण हिटी दरबार संग्रहालय, पशुपतिनाथ मन्दिर, बौद्धनाथ, स्वयम्भू लगायतका सम्पदाहरूको अवलोकन गराइनेछ। सम्पदा घुम्ती बस सेवाको मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले उद्घाटन गर्नुहुँदै घुम्ती बस सेवाले उपत्यका भित्रका सम्पदाहरूको अवलोकनमा सहज हुने बताउनुभयो। शहरको सम्पदा क्षेत्रमा सधैँ सफा राखेर यो साझाले बस यसलाई चाहिँ साँच्चै नै हाम्रो पाहुनाहरू आउँदाखेरि उनीहरूलाई आनन्द महसुस पनि होस्, सबैलाई त्यस्तो किसिमको झन्झटिलो कामहरू नहोस्, व्यवहारहरू नहोस् र आजदेखि यो ट्रायलको रूपमा उद्घाटन हुँदैछ। यसलाई नरोकी सधैँ अझै थपेर जाने कुरामा मेयर साहबको पनि प्रतिबद्धता छ, हामी सबैको प्रतिबद्धता छ, हाम्रो निजी क्षेत्रबाट पनि त्यो हामीलाई सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु। घुम्ती सेवाले नेपालका सम्पदा लगायत पर्यटन क्षेत्रको विकास र प्रबन्धनमा सहयोग पुग्ने विश्वास नेपाल पर्यटन बोर्डको छ। नेपालमा पनि जो चाहिँ अब प्राइभेट भन्दा पनि अलिकति अलिक बजेट हिसाबबाट चाहिँ विभिन्न सबै सम्पदाहरू घुम्न चाहने खालका जुन पर्यटकहरू हुन्छ यिनीहरूलाई सुविधा पुग्छ र साथसाथै आम अरू पब्लिकहरूलाई पनि जो सम्पदाहरू चाहिँ हेर्नुलाई हुन्छ विभिन्न बसहरू चेन्ज गरिनुपर्ने अवस्था चाहिँ यसले अन्त गर्छ र यो पर्यटनको चाहिँ एउटा यो चाहिँ नि पर्यटन प्रबन्धन अथवा गन्तव्य सम्पदा अवलोकनका लागि सञ्चालनमा ल्याइएको घुम्ती बस सेवा अबको 1 सातासम्म परीक्षण काल सर्वसाधारणले निशुल्क उपयोग गर्न पाउनेछन्। 1 सातापछि निश्चित शुल्क निर्धारण गरिने बोर्डले जनाएको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। खेल समाचार। एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पार्दै नेपाल सेमी फाइनलमा प्रवेश गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवडहलमा आज भएको खेलमा बंगलादेशलाई हराउँदै नेपाल 1 अगावै सेमी फाइनल प्रवेश गरेको हो। नेपालले बंगलादेशलाई 3-0 सोझो सेटमा हरायो। नेपालले बंगलादेशलाई 25-10, 25-8 र 25-9 हराएको हो। जितसँगै समूह एकको नेपालले 6 जोडेको छ। समान 6 नै भएको भारत पनि यो समूहबाट सेमी फाइनल प्रवेश गरेको छ। 2 जितविहीन बंगलादेश र किर्गिस्तान भने समूह चरणबाट बाहिरिएका छन्। अब नेपालले तेस्रो खेलमा भोलि भारतको सामना गर्नेछ। भारत र नेपालको खेलबाट समूहको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यसै गरी आज भएको पहिलो खेलमा भारतले किर्गिस्तानलाई पराजित गरेको थियो। भारत लगातार दोस्रो खेलमा विजय भएको हो। भारतले किर्गिस्तानलाई 3-0 पराजित गरेको हो। यसअघि हिजो भएको पहिलो खेलमा भारतले बङ्गलादेशलाई हराएको थियो। किर्गिस्तानको यो दोस्रो पराजय हो। समूह एमा रहेको भारत 2 6 जोड्दै शीर्ष स्थानमा छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सहयोग तथा नेपाल भलिबल सङ्घको आयोजनामा सञ्चालित प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, मालदिव्स, श्रीलङ्का, किर्गिस्तान, उज्बेकिस्तान र काजाकिस्तान सहभागी छन्।
जिम्बाब्वेमा आयोजना हुने आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा नेपाल समूह एमा परेको छ। आईसीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल समूह एमा परेको हो। असार तीन गतेदेखि शुरू हुने प्रतियोगिताको उद्घाटन खेलमा नेपालले आयोजक टोली जिम्बाब्वेसँग खेल्नेछ। नेपालको समूहमा वेस्ट इण्डिज, आयोजक जिम्बाब्वे, अमेरिका र नेदरल्याण्ड्स रहेका छन्। त्यस्तै समूह बीमा ओमान, श्रीलंका, स्कटल्याण्ड, आयरल्याण्ड र संयुक्त अरब इमिरेट्स यूएई रहेका छन्। आगामी असार तीन गतेदेखि असार चौबिस गतेसम्म जिम्बाब्वेमा आयोजना हुने प्रतियोगितामा विभिन्न दश राष्ट्रले भाग लिनेछन्। समूह चरणमा प्रत्येक राष्ट्रले चार खेल खेल्नेछ। समूह चरणबाट आफ्नो समूहका शीर्ष तीन टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा एउटा समूहले अर्को समूहका टोलीसँग प्रतिस्पर्धा गर्नेछ। सुपर सिक्सको शीर्ष दुई भित्र रहने टोली आगामी अक्टोबरमा भारतमा आयोजना हुने आईसीसी एक दिवसीय विश्वकपका लागि छनौट हुनेछ। प्रतियोगिताका लागि नेपाल क्रिकेट संघ क्यानले हिजो 22 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ। शहीद स्मारकी डिभिजन लीग फुटबलमा नेपाल पुलिस क्लब विजयी भएको छ। एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। पुलिसको जितमा अहमद हिजाजीले निर्णायक गोल गरे। पुलिसको यो सातौं जित हो। पुलिस 20 खेलमा 25 अंक जोडेर आठौं स्थानमा उक्लिएको छ। थ्री स्टार 20 खेलमा 26 अंक जोडेर छैठौं स्थानमा रहेको छ। यसैगरी आज भएको अर्को खेलमा एफसी कुमलटारले साधुबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। कुमलटारको जितमा मेसुके ओलुमोले निर्णायक गोल गरे। खुमलटारको यो छैठौं जित हो। खुमलटारले 20 खेलमा 21 अंक जोडेको छ। साधु बाटो 20 खेलमा 29 अंक जोडेर चौथो स्थानमा रहेको छ। खेल समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको पहाड़ी भागहरूमा आज आंशिकदेखि सामान्य बदली भई कोशी, बागमती, गण्डकी, मध्य प्रदेश लगायतका एक वा दुई स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशको तराईका केही स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यो जानकारी सहित हामी समाचार बुलेटिनको अन्तिममा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। राष्ट्रिय सभाबाट सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। तीनवटा संशोधन प्रस्ताव बहुमतले अस्वीकृत। प्रतिनिधि सभामा नीति कार्यक्रममाथि आज पनि छलफल जारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न अदालतको अनुमति। थपिएको म्यादभित्र अदालतमा अभियोजन दर्ता गर्नै पर्ने। मध्य प्रदेशमा नेपाली कंग्रेस सरकारमा सहभागी। प्रदेश सरकारमा सहभागिताको विषयमा चित्त नबुझेपछि माओवादी केन्द्र भने सरकारबाट बाहिरियो। वन क्षेत्रको दिगो व्यवस्थापनले वार्षिक 13 लाख रोजगारी सिर्जना हुने प्रधानमन्त्रीको भनाई। 1 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको काठ निर्यात गर्न सकिने उल्लेख। कामी रीता शेर्पाद्वारा 28 पटक सगरमाथाको सफल आरोहण। दुवै खुट्टा गुमाएका सगरमाथाका कीर्तिमानी आरोही हरिबहादुर बुढालाई विमानस्थलमा भव्य स्वागत। युक्रेनले रुसी सीमा क्षेत्रमा आक्रमण गरेको भन्दै रुसद्वारा नागरिकलाई सुरक्षित रहन आग्रह। रुसी क्षेत्रमा आक्रमण नभएको युक्रेनको दावी। र एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार 2 जित निकाल्दै नेपाल सेमी फाइनलमा प्रवेश। किर्गिस्तानलाई हराउँदै भारत विजयी। हवस् त, समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।